जय मसी मण्डली परिवार यो कन्स्ट्रक्ट सिरिजलाई लिएर हामी पाँचौँ हप्तामा छौँ यो सिरिजबाट हामीले धेरै कुराहरू सिकिरहेका छौँ है कन्स्ट्रक्ट निर्माण गर्नु भन्ने कुरा हामीले सुरुमा नै यो सिरिजलाई हामीले जीवित पत्थरहरू अथवा जीवित ढुङ्गाहरू भनेर हामीले सुरु गऱ्यौँ है ख्रिस्टभन्दा पहिला ख्रिस्टलाई चिन्नुभन्दा पहिला अथवा येसुख्रिस्ट को हुनुहुन्छ भन्ने कुरालाई नजान्दाखेरि हाम्रो जीवन चाहिँ कस्तो थियो भन्दाखेरि एउटा मृतक ढुङ्गा ढुङ्गा त ढुङ्गा साँच्चैकै ढुङ्गाै जस्तो थियो है <laughs> ढुङ्गा अनि एकदमै भारी ढुङ्गा भारी हुन्छ हो कि अनि त्यस्तै थियो हाम्रो जीवन भारी पापको बोझले दब्बेका मानिसहरू थियौँ हो कि अनि जब हामी ख्रिस्ट जीवित कुनै ढुङ्गामा हामी आयौँ अनि परमेश्वरले हामी सबैलाई उहाँसँग है जोड्नुभयो र हामी एउटा आत्मिक भवन अथवा आत्मिक परिवार हामी बन्दै गयौँ जसलाई हामीले चर्च भनेर हामी चिन्छौँ कि चर्च उहाँको पुनरुत्थान जीवन हाम्रो जीवन बन्यो अघि येसुको पुनरुत्थान जीवन चाहिँ हाम्रो जीवन बन्यो र उहाँको स्वभाव हाम्रो स्वभाव बनेको छ अघि अनि हामी येसुको नेचरमा उहाँको स्वभावमा हामी जिउँदछौँ अनि ख्रिस्टमा तपाईँहरू सबैलाई नै जीवित हुनका लागि बोलाएको छ र ख्रिस्ट र एकाअर्कासँग हामी जोडिनु एकदमै अनिवार्य एकदमै महत्त्वपूर्ण कुरा छ किनभने हामी जब जोडिन्छौँ एका दुसरासँग अघि एक हुन्छौँ अनि जीवित आत्मिक मन्दिरको रूपमा हामी देखा पर्छौँ जसलाई like हामी मण्डली भन्छौँ र आजको हाम्रो शीर्षक यो कन्स्ट्रक्ट सिरिजबाट शीर्षक के छ भने ईश्वरीय रेखा डिभाइन लाइन भन्ने डिभाइन लाइन भन्छ इङ्लिसमा हो कि ईश्वरीय रेखा अनि जब हामी येसु क्रिस्टमा आउँछौँ यशुलाई विश्वास गर्छौँ अघि अनि येसुसँग हामी हिँड्न थाल्छौँ र हामी उहाँसँग जोडिँदै हामी एउटा आत्मिक मन्दिर अथवा परिवारको रूपमा हामीले आफैलाई निर्माण गर्दै जान्छौँ भनेदेखि हामी एउटा डिभाइन लाइन एउटा ईश्वरीय रेखातर्फ हामी बग्दै जान्छौँ अनि जसले पुस्ता पुस्तासम्म एउटा ईश्वरीय पुस्तालाई खडा गर्छ हामी ईश्वरीय पुस्तालाई खडा गर्छ अनि हामीले गरेको निर्णयबाट कस्तो पुस्ता हामीले ल्याउँदैछौँ हाम्रो यो लाइनबाट रेखाबाट ईश्वरीय रेखाबाट त्यो धेरै इम्पोर्टेन्ट छ धेरै महत्त्वपूर्ण कुरा छ कुरा यो हो कि तपाईँ या त मर्नुभयो वा त जीवित हुनुहुन्छ कि त मरेको छ कि त जीवित जिउँदो छ मरेको भने जिउँदो लास्ट भन्छ नि कतिजनाले डेडमेन <laughs> वाकिङ भन्छ नि होइन मरेको मान्छे हिँडिरहेको छ भने हाम्रो जीवन येसु बिना चाहिँ त्यस्तै हुन्छ जिउँदो लास जतिकै हुन्छ तर जब हामी येसुमा आएपछि हामीले जीवन पाउँछ र हामी एउटा जीव जीवित ढुङ्गाको रूपमा हामीले आफूलाई देख्छौँ ढुङ्गा भनेपछि हामीले गएको हप्तातिर हामीले हेऱ्यौँ ढुङ्गाले चाहिँ एकदमै वेट ढुङ्गामा वेट हुन्छ अनि ढुङ्गा ढुङ्गाले अनि धेरै जिम्मेवारीलाई पनि थाम्नु सक्छ जस्तै अब पिलरले है खम्बाहरूले माथिको छतलाई नै थामेको हुन्छ घरैलाई थामेको हुन्छ त्यस्तै परमेश्वरले हामीलाई त्यो बनाउनुहुन्छ एउटा जिम्मेवारी व्यक्तिको रूपमा उहाँले हामीलाई निर्माण गर्नुहुन्छ अनि तपाईँ र म क्रिससँग हिँड्दै हामी गयौँ भनेदेखि हाम्रो जीवन एकदमै लाग्दो हुन्छ अरूको लागि हामी आशिषको कारण बन्न सक्छौँ र पहिलो पत्तो दुईको चारदेखि पाँचमा यसरी भनेछ उहाँ कहाँ जाऊ भनेछ कतिवटा ट्रान्सलेसनमा उहाँ कहाँ आऊ भनेको छ जानु र आउनु भने हामी यसु कहाँ जानुपर्छ येसु कहाँ आउनुपर्छ जो जीवित पत्थर हुनुहुन्छ मानिसहरूबाट इन्कार हुनुभएको तर परमेश्वरको दृष्टिमा उहाँ चुनिनु भएको र बहुमूल्य हुनुहुन्छ तिमीहरू पनि यशु ख्रिसद्वारा परमेश्वरको दृष्टिमा ग्रहण योग्य आत्मिक बलिदान चढाउने पवित्र पुजारीगिरीको निम्ति जीवित पत्थरहरू झै आत्मिक घर बन्दै जाऊ भनेको छ हामी आत्मिक घर बन्दै जानुपर्छ येसुख्रिसमा जोडिँदै है येसुख्रिस जो जीवित पत्थर हुनुहुन्छ अथवा उहाँ शिर कुनै ढुङ्गा हुनुहुन्छ घरको अनि तपाईँ र म येसुख्रिसमा जोडिएर हामी एउटा आत्मिक घर बनिनुपर्छ अनि यहाँनिर वचनले त्यही भन्छ जीवित पत्थरहरू झै आत्मिक घर बन्दै जाऊ एउटा विश्वव्यापी मण्डली परमेश्वरले हामीलाई हेर्नु हुँदाखेरि एउटा विश्वव्यापी मण्डलीको रूपमा हेर्नुहुन्छ हामीलाई कुनै सम्प्रदायको दृष्टिकोणबाट हेर्नुहुन्न कुनै डिनो डिनोमिनेसनको दृष्टिकोणबाट हेर्नुहुन्न हामीलाई एउटै है, दिन, है युनिभर्सल चर्चको रूपमा उहाँले हेर्नुहुन्छ विश्वव्यापी मण्डली पहिलो पत्रोस् दुईको दसदेखि एघारमा एक चाहिँ एकपल्ट तिमीहरू प्रजा थिएनौ हामी साँच्चै नै ख्रिस बिना एकपल्ट हामी प्रजा थिएनौँ तर अब तिमीहरू परमेश्वरको प्रजा भएको छौ जुन दिन हामीले ख्रिस्टलाई ग्रहण गऱ्यो हाम्रो जीवनमा प्रभु भनेर स्वीकार्यो त्यो दिनदेखि हामी ख्रिस्टको प्रजा बनेको छौँ एकपल्ट तिमीहरूले कृपा पाएको थिएनौ येसुलाई नचिन्दाखेरि नच हामीले परमेश्वरको कृपा के हो हामीले जानेको पनि थिएन अनि पाएको पनि थिएनौ तर अब तिमीहरूले कृपा पाएको छौ येसु ख्रिसमा आएपछि मानिसले कृपा पाउँदछ प्रिय हो म तिमीहरूलाई आग्रहपूर्वक विन्ति गर्दछु कि विदेशी र प्रवासीहरू हौ भनी जानेर तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रहौ भनेर अब हामीलाई यहाँनिर एउटा चेतावनी के दिएको छ भन्दाखेरि चेतावनी चाहिँ चे यो हो कि हामी चाहिँ विदेशी र प्रवासीहरू हौ भनेर भनी हामी जान्नुपर्छ हामी यो यो संसारमा हामी पु के अरे पुस्ता पुस्तासम्म यो संसारमा हामी रहँदैनौँ तर हामी जानुभन्दा अघि नै हामीले आउने पुस्तालाई तयार गरेर जानुपर्छ अनि त्यो डिभाइन लाइन त्यो ईश्वरीय रेखामा चाहिँ हामीले हाम्रो पुस्ताहरूलाई निर्माण गर्नुपर्छ स्थापित गर्नुपर्छ तर हामी पुस्ता पुस्तासम्म हामी रहँदैनौँ हामी एउटा हामीले एउटा पुस्तालाई हामीले प्रतिनिधित्व गराउन सक्छौँ अघि रिप्रेजेन्ट गर्न सक्छौँ अनि हामीले एउटा कुरा याद गर्नुपर्ने कुरा चाहिँ विदेशी र प्रवासीहरू हौ भने हामी जान्नुपर्छ तिमीहरूको आत्माको विरुद्धमा लडाइँ गर्ने शारीरिक अभिलाषाहरूबाट अलग रह अनि यो संसारमा हामी केही क्षणको लागि मात्रै छौँ अनि यो संसारमा रहँदाखेरि हाम्रो दुश्मन चाहिँ के हो भन्दाखेरि शारीरिक अभिलाषाहरू संसारको अभिलाषाहरू संसार जसले हामीलाई भुल्लाउँछ जसले हामीलाई त्यो डिभाइन लाइनमा जानबाट हामीलाई रोक्दछ डिभाइन लाइन त्यो ईश्वरीय रेखामा बनिन निर्माण हुन स्थापित हुन हामीलाई रोक्दछ यो संसारको अभिलाषा चाहिँ डरलाग्दो कुरा हो त्यसले हामीलाई खतम गर्छ हाम्रो आउनेवाला ईश्वरीय पुस्तालाई नै त्यसले के गर्छ बिगारिदिन्छ भत्काइदिन्छ हामी रुदको रुथ एकको छदेखि उन्नाइससम्म हामी हेर्नेछौँ रुथ एक अध्यायबाट छदेखि उन्नाइससम्म म पढ्नेछु यहाँ भनेको छ परमप्रभुले आफ्नो मानिसहरूको हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा जब तिनले देशमा सुनिन् रुदले के अरे मोहा नहौमीले सुनेपछि तब नवमी र तिनका बुहारीहरू त्यहाँबाट घर फर्कन तयार गर्न लागे घर भनेको चाहिँ बेतले उनीहरू झन्डै दस वर्षसम्म उनीहरू बेतलेम आफ्नो ठाउँलाई छोडेर बेतलेम भनेको चाहिँ रोटीको घर भनेर भन्छ होइन रोटीको घरलाई छोडेर आफ्नो घरलाई छोडेर उनीहरू मुहातिर लागेको थियो है अनि त्यहाँ गएपछि उनीहरूलाई धेरै ठुलो समस्या आ, सामना गर्नु पर्यो उसले आफ्नो श्रीमान पनि गुमायो नवमीले आफ्नो श्रीमान गुमायो त्यहाँबाट दुई छोरा पनि गुमायो दुई छोराहरू पनि गुमाउँदाखेरि त्यहाँबाट ऊ एक्लो भए दुई बुहारीलाई लिएर त्यहाँबाट फेरि आफ्नो घरको बारेमा त्यहाँ है आफ्नो बस्ने ठाउँको बारेमा उसले खबर पायो खबर चाहिँ के सुन्यो भन्दाखेरि त्यहाँ चाहिँ परमेश्वरले आफ्नो मानिसहरूलाई हेरचाह गरेर तिनीहरूलाई भोजन दिनुभएको छ भन्ने कुरा सुनेपछि मुहादेखि फेरि नवमीले आफ्नो दुई बुहारीलाई लिएर अब फर्किनुपर्छ म आफ्नै देशमा जानुपर्छ भनेर आफ्नै देशमा जानुपर्छ भनेर चाहिँ उनीहरूले निर्णय गरे अनि त्यो निर्णयमा उनीहरू यात्रा गर्दै थियो अनि त्यो निर्णय उनीहरूको लागि धेरै महत्त्वपूर्ण निर्णय थियो अनि तिनजना स्त्रीहरू बाटोबाट बाटो लागे है यात्रामा छ त्यो यात्रा, यात्रा चाहिँ चालिस चार मा चे चार माइल चार माइलसम्मको यात्रा थियो भन्छ जस्तो कि चार माइलमा आएपछि चाहिँ उनीहरूले त्यो दो बाटोमा बसेर उनीहरूले निर्णय गर्नुपर्ने कुराहरू आयो महापदेखि उनीहरू चार माइलसम्म हिँडेर गएपछि त्यहाँ आएर चाहिँ तिनजना स्त्रीहरू त्यहाँनिर बसेर उनीहरूले निर्णय गरेको छ नवमीले के भन्छ भने पछि हामी पढ्नेछौँ त्यहाँनिर तब नवमीले आफ्नो दुई बुहारीलाई भनिन् तिमीहरू दुवै आफ्नो आफ्नो माइती घर फर्क भनेर त्यहाँ चार माइलसम्म आएपछि चाहिँ यो जिउस ट्रेडिसनले चाहिँ भन्छ उनीहरू चार माइलसम्म हिँडेर आएको थियो भन्छ अनि जसरी तिमीहरूले तिमीहरूले ती मरिसकेकाहरू र मप्रति दयापूर्ण व्यवहार गरेको थियौ त्यसरी नै परम प्रभुले पनि तिमीहरूप्रति दयापूर्ण व्यवहार गरुन् अनि उहाँले तिमीहरू दुवैलाई तिमीहरूको आफ्नो आफ्नो भविष्यका पतिका घरमा सुरक्षित राखुन् भनेर रा नौमीले त्यसरी भन्दछ तब तिनले उनीहरूलाई चुम्बन गरिन् र तिनीहरू डको छोडी छोडिकन रोए भने चाहिँ दुई बुहारी अनि एउटा सासु सासु र दुई बुहारीहरू एकदमै डाँको छोडी छोडी रोए त्यसपछि उनीहरूले तिनलाई भने हामी तपाईँको मानिसहरू कहाँ तपाईँसँग जानेछौँ भनेर उनीहरूले भने तर नौमीले भनिन् नौमीले फेरि के भने हे मेरो छोरी हो फर्क तिमीहरू किन मसँग आउने के तिमीहरूको पति हुनालाई म अझै छोराहरू जन्माउन सक्छु र फर्क मेरो छोरी हो जाऊ किनकि फेरि विवाह गर्नलाई म बुढी भइसकेको छु नानी पाउन अझै आशा भए र मैले आज राति नै विवाह गरेर छोरा पाएँ भने पनि तिनीहरू बडुन्जेल तिमीहरू पर्खाउँछ र पर्खाउँछौ भनेर त्यहाँ भने के तिमीहरू विवाह नगरी बस्छौ होइन होइन मेरो छोरी हो परमप्रभु मेरो विरुद्धमा हुनुभएकोले मेरो अवस्था त तिमीहरूको भन्दा खोटो छ भनेर त्यहाँनिर भनेछ तब तिनीहरू फेरि डाको छोडी छोडी रोए भनेछ दुईचोटि रुन्छ त्यसपछि ओर्पाले आफ्नो सासुलाई चुम्बन गरेर आफ्नो मानिस कहाँ फर्केर गइन् अब दुई बुहारीहरूमा एकजनाले दोस्रो दोस्रोचोटि रोएपछि त्यहाँबाट उसले आफ्नो सासुलाई चुम्बन गर्छ त्यहाँबाट ऊ आफ्नो मानिस कहाँ फर्केर गइहाल्छ तर रुद चाहिँ अर्को बुहारी जसको नाम चाहिँ रुद रुद चाहिँ तिनीसितै टाँसिरहिन् भनेर आफ्नो सासूसँगै टाँसेर बस्यो तब नाउमीले भनिन् रुदलाई फेरि भन्छ हेर त तिम्रो बहिनी तिम्रो बहिनी त आफ्नो मानिसहरू र आफ्नो देउताहरू कहाँ फर्केर गई तिमी ऊसितै फर्केर जाऊ भनेर फेरि फेरि भन्दछ रुतले यसरी जवाब दिन्छ मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस् तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहाँ जानेछु तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहाँ नै बस्नेछु तपाईँको मानिसहरू मेरो मानिसहरू हुनेछन् अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछन् भनेर त्यहाँ रुथले त्यसरी भन्छ तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यही नै गाडी नै छु मृत्यु बाहेकहरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा <coughs> व्यवहार गर भनेर त्यहाँ भनेछ रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेको देखेर नहौमीले अरू केही भनिनन् अनि ती दुवैजना हिँडे र बेतलेममा आइपुगे जब तिनीहरू बेतलेममा आइपुगे तब जम्मै सहरमा हलचल मचियो आइमाईहरूले भन्न लागे के यिनी नहौमी नै हुन् भनेर त्यहाँ प्रश्न गरेको छ यो तिनजना स्त्रीहरू एउटा सासु दुई बुहारीहरू दो बाटोमा उभिएको छ अनि दो बाटोमा आएर झन्डै चार माइल जस्तो हिँडेर आएपछि उनीहरूले निर्णय गर्नुपर्ने हुन्छ अनि उनीहरूको निर्णयमा उनीहरूले आफ्नो पुस्तालाई कुन चाहिँ रेखामा चाहिँ निर्माण गर्दै लाने उनीहरूको निर्णयमा धेरै ठुलो शक्ति छ अघि हाम्रो पनि जीवनमा हामीले धेरैचोटि निर्णय गर्छौँ अघि अनि कोही बेला हामी दो बाटोमा आएर उभिन्छौँ र हामी कता जानुपर्ने हो भनेर हामी सोच्छौँ है के गर्नुपर्ने हो दोबाो क्रस रोड जीवनको क्रस रोड जीवनको दो बाटो भन्ने कुरा धेरै महत्त्वपूर्ण छ यदि हामीले त्यो जीवनको दो बाटोमा आएर हामीले सही निर्णय गरेनौँ भनेदेखि हामीले हाम्रो भविष्यलाई असल वा खराबमा हामीले परिणत गर्न सक्छौँ अनि यहाँ दुई स्त्रीहरूको बारेमा छ विशेष दुई बुहारीहरूको बारेमा छ दुई बुहारीहरूलाई सासूले जाऊ तिमीहरू फर्केर आफ्नै परिवार कहाँ आफ्नै मानिस कहाँ जाऊ आफ्नै देउताहरू कहाँ फर्केर जाऊ तिमीहरू बिहा गर जीवन बस के अरे जीवन बनाऊ होइन बिहा गर परिवार बनाऊ भनेर अब त्यो सल्लाह दिन्छ चा। एउटा चाहिँ गइहाल्छ चा। तुरन्तै ओर्पा चाहिँ निस्केर गइहाल्छ सासू आमालाई चुम्बन गरेर ऊ सासुआमालाई टाटा बाई बाई भनेर निस्किन्छ है दुईचोटि डाको छोडी छोडी रोए तापनि लास्टमा उसले के निर्णय गर्छ म आफ्नै मानिस कहाँ फर्केर जान्छु भनेर तर रुथले चाहिँ मान्दैन रुदले भन्छ म चाहिँ तपाईँसँगै जान्छु तपाईँको मानिस मेरो मानिस तपाईँको परमेश्वर मेरो परमेश्वर तपाईँ जुन ठाउँमा मर्नुहुन्छ म पनि त्यही ठाउँमा मर्नेछु रुदको निर्णयले रुदलाई के बनाए थाहा छ एउटा ईश्वरीय रेखातर्फ ऊ लाग्यो अनि रुदको वंशबाट हामीले हेर्दै गयो भने रुद हामीले येसुको त्यो जुन चाहिँ के अरे जेनोलोजी छ अघि येसु आउनु भएको त्यो जुन चाहिँ रेखा छ नि ईश्वरीय रेखा रुदको पनि नाम छ रुदले ओबेदलाई जन्माउँछ होइन बुवासँग बिहा बारेछु ओबेदले येसीलाई अनि येसुदेखि दाउद दाउदको वंशबाट येसु आउनुहुन्छ आमेन अनि रुध त खासमा महावि स्त्री हो अन्य जाति तर अन्य जातिलाई पनि त्यो सूचीमा परमेश्वरले जोड्नु भयो हाम तपाईँ र म पनि अन्य जातिहरू तर हामीले येसु ख्रिस्टलाई हामीले विश्वास गरेको कारण ग्रहण गरेको कारण तपाईँ र मेरो पुस्ताले चाहिँ एउटा ईश्वरीय रेखातर्फ त्यो पुस्तालाई लान्छ तपाईँ र मेरो पुस्ताले अर्को पुस्तालाई खडा गर्छ जुन पुस्ता चाहिँ ईश्वरीय रेखा डिभाइन लाइनमा उनीहरूले के गर्छ आफैलाई जोड्दै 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 लान्छ आमेन अनि हाम्रो निर्णय कति इम्पोर्टेन्ट रहेछ है रुत र ओर्पाले गरेको निर्णय ओर्पा तपाईँलाई थाहा छ होला ओर्पा के भयो पछि गएर हुनु त बाइबलमा ओर्पाको बारेमा बेसी छैन चर्चा गरेको तर हामीले अर्को पुस्तकहरू पढ्यौँ भनेदेखि जस्तै बेबिलोन बेबिलोनियन टालमोट भन्छ त्यो चाहिँ एउटा यौदी ट्रेडिसनको एउटा पुस्तकहरू छ धेरै पुस्तकहरू छ जो बाइबलमा जोडेन छ्यासठ पुस्तक भनेर अब निर्णय गरेपछि त्यति त्यतिवटा पुस्तकले बाइबल बनेको छ तर बाइबलभन्दा बाहिर धेरैवटा पुस्तकहरू पनि लेखेको थियो जो प्रेरणाको लागि छैन त्यो परमेश्वरले नै चुन्नुभएको चाहिँ छ्यासठवटा पुस्तक उहाँको आत्माले चुनेको पुस्तकहरू अनि बेबुलियन टा टालमोट भन्ने यहुदीहरूकै एउटा पुस्तक छ त्यो पुस्तकमा गएर हेऱ्यो भने अर्पाको बारेमा त्यहाँ लेखेको छ चा भनेर त्यों चाहिँ हामीले त्यो चाहिँ हामीले इन्फर्मेसनहरू पाउँछौँ तपाईँले विकिपिडियामा गएर हेर्नुभयो भने त्यहाँ पनि भेट्नु सक्छ त्यो अनि अचम्मको कुरा त्यहाँ के थियो भन्दाखेरि अर्पाको पुस्ता चाहिँ कस्तो थियो भन्दाखेरि नि अर्पाले चाहिँ पछि गएर चारवटा गोलायतहरू जन्माएको छ गोलायतहरू जो चाहिँ पछि गएर इजरायलको विरुद्धमा पलिस्थीहरूसँग लागेर इजरायलसँग लडाइँ गर्ने सन्तान जन्माए म छक्कै पऱ्यो यो, यो, यो इतिहासलाई पढ्दै जाँदाखेरि यो इन्फर्मेसन अर्पाको बारेमा तर रुदले कस्तो पुस्ता जन्मायो भन्दाखेरि ईश्वरीय आमेन तर अर्पाले गएर कुन चाहिँ पुस्तालाई खडा गर्यो दुष्ट दुष्ट पुस्ता अनि तपाईँ र मैले गरेको त्यो दो बाटोमा आएर गरेको निर्णय चाहिँ सही निर्णय हुनुपर्छ आज थाहा छैन तपाईँ र म कुनै एक दिन त्यो दो बाटोमा आउँछौँ हामी जीवनमा धेरैचोटि हामी त्यो क्रस रोड भन्ने ठाउँमा आएर हामी उभिन्छौँ खडा हुन्छौँ र हामी कता जानुपर्ने हो दुईवटा बाटो छ है कता जानुपर्ने हो भन्ने कुरामा यदि हामीले परमेश्वरलाई पक्रेनौँ भनेदेखि परमेश्वरको कुराहरूलाई हामीले पक्रेनौँ भनेदेखि स्वर्गीयको कुराहरूलाई हामीले पक्रेनौँ भने हामी हाम्रो सन्तान आउने भावी सन्तानहरूलाई हामीले कुन चाहिँ रेखातर्फ हामीले लान्छ त्यो हाम्रो निर्णयबाट हुन्छ त्यसले गर्दा हामी एकदमै होसियारी हुनुपर्छ जीवित ढुङ्गाको छेउमा हामी रहनुपर्छ जोडिनुपर्छ जीवित ढुङ्गा येसुसँग हामी जोडिएर हामी मिल्दै हामी एउटा आत्मिक घर बन्दै जानुपर्छ प्रिय हो त्यो आत्मिक घर बन्ने कुराबाट हामी अलग हुनु हुँदैन यदि हामी अलग भयौँ भनेदेखि चर्चदेखि हामी अलग भयो भनेदेखि हामीले धेरै कुराहरू गुमाउनु सक्छ हाम्रो जीवनमा र हामीले खडा गर्दै गरेको पुस्ताले येसुलाई चिन्दैन पछि यदि हामीले गलत निर्णय गरी पठायौँ भने दो बाटोमा आएर गलत निर्णय गरिपठायो भने हामी पछिको पुस्ताले परमेश्वरलाई चिन्दैन गलत ध्यान रङ एटेन्सन हामीले दिनु हुँदैन गलत ध्यान गलत मानिसहरूलाई हामीले रोज्नु हुँदैन अर्पाले गलत मानिसहरूलाई रोजे गलत ठाउँमा हामी फर्केर जानु हुँदैन ओर्पा गलत ठाउँमा फर्केर गयो किनभने अर्पाको सन्तान देवी देउताहरू पुज्ने सन्तान थियो मूर्ति पुज्ने सन्तान थियो ऊ फेरि साँचो परमेश्वरलाई चिनेर पनि ऊ के गरे फेरि फर्केर त्यही पुरानो कुराहरूमा गए आज कतिजना त्यस्तै छ प्रभुलाई चिनेर पनि फेरि अर्पा जस्तै फेरि त्यही देवी देउताको पछि लागेर गएकोहरू छ र उनीहरूको जीवनबाट कस्तो पुस्ता चाहिँ खडा भयो होला खडा हुन्छ होला यो ओर्पा र रुतले गरेको निर्णय अनि उनीहरूको निर्णयमा कस्तो कस्तो पुस्तालाई उनीहरूले प्रतिनिधित्व गराउँदैछ त्यो हामीले बुझ्नुपर्ने रहेछ गलत समय समय पनि गलत हुन्छ न्यायकर्ता सोह्रको बिसमा गएर हेऱ्यो भने त्यहाँ भनेछ तब त्यसले कराएर भनी सिमसोन पलिस्टीहरू तपाईँमाथि आइलागेका आइ आइ लागे है भनेर कसले भनेको छ दलिलाले सिमसोनलाई सिमसोन एउटा शक्तिशाली व्यक्ति परमेश्वरले चुन्नु भएको एउटा अगुवा इजरायललाई छुटकारा गर्नका लागि सिमसोनलाई चुनेको हुन्छ तर सिमसोन एउटा मूर्ति मूर्तिपूजक स्त्रीसँग ऊ एउटा प्रेममा फस्यो उसलाई देख्ने बित्तिकै उसको आँखालाई नै त्यो केटीले त्यो स्त्रीले दलिलाले कब्जा गर्यो उसको आँखालाई कब्जा गर्यो आँखालाई कब्जा गरेपछि कब गरे उसको जीवनलाई नै कब्जा गरेपछि त्यहाँबाट उसले आफ्नो जीवनै गुमाउँछ अभिषेक नै गुमाउँछ अनि उसलाई थाहा हुँदैन ऊ त सुतेको हुन्छ दलिलासँग सुतेको बेलुका बिहान उठ्दाखेरि त छैन दलिलाले उठेर सिमसोन पलिस्तीहरू तपाईँ माथि आइलागे है भनेर भनेछ तिनी आफ्नो निन्द्राबाट जागे भनेछ जागेर उसले के भने म सधैँ झै आफैलाई मुक्त गर्नेछु किनभने उसमा बल ताकत भइक थियो परमेश्वरले दिनुभएको शक्ति अनि ऊ पहिला पनि त्यसरी पलिस्तीहरूलाई जितेको मान्छे हो त्यहाँबाट उनले के भन्यो भने म सधैँ झै आफैलाई मुक्त गर्नेछु तर परमेश्वरले तिनलाई छोडिसक्नु भएको छ भने तिनलाई थाहा थिएन जुन दिन हामीले पाप गर्छौँ नि जुन दिन हामीले परमेश्वरलाई रोज्नुपर्ने हामीले आफ्नै कुराहरूमा हामी लागि पर्छ नि हामी स के अरे शरीरको अभिलाषालाई पुरा गर्नका लागि हामी अघि बढ्छौँ नि कतिखेर परमेश्वरले हामीलाई छोड्नुहुन्छ त्यो हामीलाई थाहा हुँदैन तर पछि चाल पाउँछ कि परमेश्वरले चाहिँ मलाई छोडिसकेछ भनेर यो सिमसनलाई पनि थाहा थिएन राम्रै सुतेको सुत्दाखेरि त ऊ राम्रै थियो परमेश्वर उसको साथमै थियो तर उसले सुतेपछि के गर्यो त्यहाँबाट पछि उठेपछि उसलाई था थाहा भयो कि परमेश्वरले चाहिँ छोडिसकेको थियो तर उसले त्यो कुरालाई थाहा गरेन छोडिसक्नु भएको छ भने था तिनलाई थाहा थिएन भनेर न्यायकर्ता सोलाको बिसले बताउँछन् धेरैचोटि प्रिय हो हामीले हाम्रो जीवनमा कसलाई चाहिँ हामीले पक्रिँदैछौँ कससँग चाहिँ हामी जोडिँदैछौँ कससँग हामी रहँदैछौँ त्यो धेरै इम्पोर्टेन्ट कुरा छ आज यी तिन स्त्रीहरू एउटै बाटोमा तिनवटा स्त्रीहरू सासु दुई बुहारीहरू एउटै बाटोमा एउटै समस्याको साथ उनीहरू एउटै भावनालाई लिएर मेरो बुढा मऱ्यो तिनैजनाले मेरो पनि बुढा मऱ्यो तेरो पनि बुढा मऱ्यो भन्दै उनीहरू बाटोमा चार माइलसम्म हिँड्दै गएको एउटै बाटोमा एउटै समस्याको साथ तिनजना हिँडिरहेको थियो एउटै भावना एउटै इमोसनमा एउटै पीडा एउटै दुःख बोकेर उनीहरू एउटै बाटोमा हिँड्दै थियो त्यहाँबाट चार माइलमा आएपछि त्यहाँबाट उनीहरूले त्यो दो बाटोमा निर्णय गर्नुपर्ने कुरा थियो तर त्यो दुई स्त्रीले पछि गएर दुई बुहारीहरूले गरेको निर्णयले उनीहरूलाई कस्तो बनायो भन्ने कुरा टुटेको हृदय लिएर उनीहरू जीवनको बाटोमा हिँड्दै थिए टुटेको हृदय तिनैजनाको टुटेको हृदय देयर हार्ट वाज ब्रोकन रुदले रुद कसरी मुहामा पुग्यो त्यो पनि हामीलाई थाहा छैन तर मुहावीहरू इजरायलको शत्रु हो भन्ने कुरा हामीलाई थाहा छ मुहावीहरू मुहावीहरूले सबैभन्दा खराब पापलाई प्रतिनिधित्व गराउँछ मुआबी भन्ने बित्तिकै त्यो मुहावीको त्यो स्पिरिटले चाहिँ एउटा डरलाग्दो पापलाई प्रतिनिधित्व गराउँछ के भयो यो मुहावी कहाँबाट सुरु भयो भन्दाखेरि लोतको दुईजना लुतको दुईजना के थियो छोरीहरू थियो उनीहरू एउटा डाऊ यसमा बस्थ्यो क्याबमा ओडारमा बस्दाखेरि के भयो भन्ने कुरा हामीलाई थाहा छ त्यो कुरा नभनौँ यदि तपाईँलाई जान्नु मन लाग्छ भने उत्पत्ति उन्नाइसमा गएर पैँतिसदेखि अडतिससम्म हेर्नुहोस् अनि मुआबी चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि मुआबी चाहिँ जेठी जे छोरीबाट जन्मेको वंशहरू चाहिँ मुआबीहरू कान्छी छोरीबाट जन्मेको आमोनीहरू यो दुवै ग्रुपहरू चाहिँ पछि गएर इजरायलको दुश्मन बने शत्रु बने नवमीले रुथ र ओर्पालाई एउटा निर्णय लिने अप्सन पनि दिएको थियो है तिमीहरू कहाँ जान्छौ के गर्छौ किनभने जबरजस्ती नवमीले उसँग लाने योजना गरेन तर दुवैजनाको हातमा छोडिदिए डि डिसिसन भन्ने कुरा हाम्रो हातमा आउँछ कोही बेला अनि हामी आफैले नै गर्नुपर्ने हुन्छ जीवनको दोबाोमा आएर गर्नुपर्ने निर्णय त्यो महत्त्वपूर्ण निर्णय हुन्छ प्रिय थाहा छैन तपाईँ र मैले कस्तो निर्णय गर्नेछ अनि त्यो निर्णयले हामीलाई कहाँ पुऱ्याउँछ कस्तो बनाउँछ त्यो हामीले सो, सो सोच्नुपर्छ प्रार्थना गर्नुपर्छ अनि रुद रुदको अर्थ चाहिँ के हो भन्दाखेरि साथी मित्र मित्रता फ्रेन्डसिप साँच्चै नै रुतले आफ्नो सासुआमालाई साथ दिएको छ साथ दिएको छ सासूआमाको एउटा मित्र भयो नामअनुसार हितो बधे सत्रको सत्रले भन्छ एक मित्रले सधैँ प्रेम गर्छ दाजुभाइ चाहिँ दुःखको बेलाको लागि जन्मेको हुन्छ भन्छ तर मित्रले सधैँ के गर्छ अरे प्रेम गर्छ हाम्रोमा असल मित्रहरू हुनु एकदमै अनिवार्य छ जसले हामीलाई दुःखको समयमा साथ दिन्छ खालि सुखको समयमा साथ दिने मित्रहरू त्यो मित्र होइन दुःखको समयमा चाहिँ अनुहारै नदेखाउने त्यो चाहिँ मित्र होइन धेरैचोटि हामीले यस्तो खालको मित्रहरू जीवनमा पाउँछौँ सुखको समयमा मात्रै हाम्रो वरिपरि हुन्छ दुःखको समयमा हामीलाई छोडेर जान्छ अनुहार पनि देखाउँदैन त्यो मित्र होइन तर दुःखको समयमा पनि साथ दिने मित्र चाहिँ असल मित्र जसरी रुत रुदले नवमीलाई त्यो दुःखको घडीमा साथ दिएको छ आमेन र भजन सङ्ग्रह अठारको चौबिसले भन्छ परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो हातका शुद्धताको अनुरूप अनुरूप मलाई प्रतिफल दिनुभएको छ परमप्रभुले मेरो धार्मिकता अनुसार र उहाँको दृष्टिमा मेरो हातको शुद्धताको अनुरूप मलाई प्रतिफल दिनुभएको छ पहिलो गुरुन्थी पन्ध्रको तैतिसले भन्छ ब्रह्ममा नपरक खराब सङ्गतले राम्रो चरित्रलाई नष्ट पार्छ आज तपाईँ र मेरो वरिपरि जिउने साथीहरू कस्तो छ सा। खराब सङ्गतले राम्रो चरित्रलाई पनि के गर्छ अरे नष्ट पार्छ भन्दैछ यदि तपाईँको चरित्र राम्रो छ तर तपाईँको सङ्गत राम्रो छैन भनेदेखि बिस्तारै तपाईँले आफ्नो चरित्रलाई बिगार्नु थाल्छ था। किनभने त्यो नराम्रो सङ्गतले तपाईँलाई पनि प्रभाव पार्दै जान्छ अनि एक दिन तपाईँ पनि त्यही सङ्गतमा जिउनेहरू जस्तो देखिन्छ तपाईँको आनी बानी बोली चाली सबै कुरा त्यो सङ्गतमा जिउनेहरू जस्तै देखिन्छ अनि के हुन्छ वन भनेदेखि पछि गएर तपाईँले कस्तो रेखालाई ईश्वरीय कि दुष्ट रेखालाई तपाईँले निर्माण गर्नुहुन्छ कुन रेखातर्फ तपाईँ बग्नुहुन्छ तपाईँले आफ्नो पुस्तालाई कुन रेखातर्फ डोर्याउनुहुन्छ त्यसले फरक ल्याउँछ डरलाग्दो कुरा छ हामीले विचार गर्नुपर्छ रुथ एकको सोह्रदेखि सत्रमा हुन्छ रुथले जवाब दिन मैले मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस् तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहाँ जानेछु तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु तपाईँको मानिसहरू मेरो मानिसहरू हुनेछ अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिने छु मृत्युबाहेक अरू कुनै कुराले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरुन् भनेको छ नयाँ अवधि ईश्वरीय रेखा हाम्रो न्यु टर्म हामीले गरेको निर्णय त्यो निर्णयमा चाहिँ हामीले एउटा ईश्वरीय रेखालाई हामीले पक्रिनुपर्छ तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहीँ जानेछु तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ बस्नेछु तपाईँको मानिसहरू मेरो मानिसहरू हुनेछ अनि तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ कति ठुलो निर्णय छ सही निर्णय हो यसलाई सही निर्णय भन्छ अनि त्यहाँनिर सही मानिसहरू सही मानिसहरू रुतले सही मानिसलाई पक्रे सही ठाउँलाई रोजे उसले सही समयमा उसले सही निर्णय गरे रुतले रुद तिनको एकमा गएर हेरे भने एक दिन रुद कि सासु नौमीले तिनलाई भनिन् हे मेरी छोरी तिम्रो आफ्नै घर र राम्रो बन्दोबस्त भएर बसेको मैले हेर्न नपाउनु उसको इच्छा थियो आफ्नो बुहारीको घर बसालेको उसले देख्न चाहन्थ्यो त्यहाँबाट पछि गएर बुहाच बोहाचले यसु ख्रिस्टलाई के गर्छ रिप्रेजेन्ट गर्छ प्रतिनिधित्व गराउँछ रुथले कसलाई रिप्रेजेन्ट गराउँछ चर्चलाई चर्चलाई रिप्रेजेन्ट गराउँछ अनि बोहाजले रुथलाई शरण दिएको छ साथ दिएको छ आफ्नो श्रीमती बनाएको छ आमेन आज तपाईँ र म अन्य जाति भए तापनि येसुले हामीलाई उहाँको दुलै बनाउनु भएको छ आमेन चर्च मण्डली येसुको दुलै हो येसुको शरीर हो हामी त्यो शरीरसँग हामी जहिले पनि जोडेर टाँसिएर हामी बस्नुपर्छ हाम त्यो रुदले चर्चलाई देखाउँछ त्यही लागि तिनको नाउँमा भन्छ अब तपाईँको लुगा आफ्नो दासीलाई ओढाइदिनुहोस् किनभने तपाईँ मेरो नजिकको छुटकारा दिने नातेदार हुनुहुन्छ यसो हाम्रो छुटकारा दिने हाम्रो उद्धारकर्ता हुनुहुन्छ हाम्रो मुक्तिदाता हुनुहुन्छ उद्धारकर्ता हुनुहुन्छ हाम जसरी रुतलाई छुटकारा गरे त्यसरी नै तपाईँ र मलाई पनि पापको दलदलबाट येसुले हामीलाई छुटकारा गर्नुभएको छ उहाँले आफ्नो दुलही बनाउनु भएको छ तपाईँ र म यसुको दुलही हो जसरी रुदले भने तपाईँको परमेश्वर मेरो परमेश्वर हुनेछ त्यो निर्णय कति ठुलो निर्णय थियो रुदलाई ईश्वरीय रेखामा राख्यो पछि गएर अनि साँच्चै नै रुदले त्यहाँबाट ओबेदलाई जन्मायो ओबेदले येसीलाई येसीले दाउदलाई अनि दाउदको वंशबाट येसुख्रिस्ट संसारमा आउनु भयो आमा अनि त्यो रेखालाई चाहिँ ईश्वरीय रेखा भन्दछ ईश्वरीय रेखा रुद जो मुहावी थिए पछि ख्रिसको स्वर्गीय ईश्वरीय रेखामा आए तपाईँ एक चट्टान मृतक र भारी ढुङ्गा थियो हामी एक समयमा एउटा ढुङ्गा काम नलाग्ने ढुङ्गा थियो तर आज जीवित ढुङ्गा हामी बनेको छौँ किनभने हामी यसो ख्रिससँग जो जीवित शिर कुनै ढुङ्गा हुनुहुन्छ उहाँसँग जोडेर हामी एउटा आत्मिक घर बनिँदैछौँ ख्रिस्टलाई धारण गर्नुहोस् जीवित कुनै ढुङ्गा जो हाम्रो परिवारको हाम्रो जीवनको जीवित कुनै ढुङ्गा हुनुहुन्छ घरमा राखेको छ ईश्वरीय रेखामा राखेको छ हामी मुहाबाट हामी फर्किनुपर्छ हामी बेतलेमतर्फ जानुपर्छ रोटीको घर हामी परमेश्वर कहाँ जानुपर्छ पापबाट फर्किँदै हामी परमेश्वरको लागि हामी अघि बढ्नुपर्छ परमेश्वर कहाँ हामी फर्किनुपर्छ हाम्रो पुस्ताहरू त्यो ईश्वरीय रेखामा आउनुपर्छ निर्माण हुनुपर्छ तपाईँ र मैले गरेको निर्णयले हाम्रो पुस्तालाई त्यो ईश्वरीय रेखामा जोड्नुपर्छ पर्छ निर्माण गर्नुपर्छ आमेन <aurais> आज हाम्रो रेखा हामीले बनाउँदै गरेको रेखा ईश्वरीय छ कि दुष्ट छ त्यो रेखा तपाईँ र मैले गरेको निर्णयबाट बनिने कुरा हो बनाउने कुरा हो हाम्रो अगाडि डरलाग्दो पुस्ता खडा छ तर त्यो डरलाग्दो पुस्तालाई हामीले हेरेर हामी पनि त्यतैतिर जाने हो कि हामीले पक्रेको पुस्तालाई हामीले फेरि त्यो डिभाइन लाइनतर्फ हामी जाँदै हाम्रो पछि हामीले बनाउनेवाला पुस्ता चाहिँ के ईश्वरीय हो या दुष्ट हो त्यो चाहिँ तपाईँ र मैले नै विचार गर्नुपर्छ निर्णय गर्नुपर्छ अनि हामी रुच जस्तै नाउमीसँग जसरी टाँसेर बस्यो नि त्यसरी नै हामी परमेश्वरसँग पनि टाँसेर बस्नुपर्छ मेन अनि हामीले गर्नुपर्छ प्रभु म तपाईँलाई छोडेर म कुनै पनि हालतमा म मेरो पुरानो जीवनमा म जाँदैन म पुरानो कुरातिर म फर्केर जाँदिनँ मैले गरेको निर्णयमा म खडा हुन्छु अनि तपाईँले मलाई स्थापित गर्नुहोस् भनेर हामीले निर्णय गर्नुपर्छ अनि त्यो निर्णयमा हामी उभिनुपर्छ अनि त्यो निर्णयले हामीलाई ईश्वरीय रेखातर्फ हाम्रो पुस्तालाई लाँदछ आमेन हुन्छ हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ यो समय र परमेश्वरलाई हामी धन्यवाद दिउँ किनभने हामीले गरेको निर्णय सही निर्णय हुनुपर्छ हामीले रोजेको मानिस सही मानिस हुनुपर्छ हामीले रोजेको परमेश्वर सही परमेश्वर हुनुपर्छ अनि हामीले निर्णय गर्ने कुरामा कहिले पनि गलत निर्णय हामीले गर्नु हुँदैन र रुत र ओर्पाले दुईवटा पुस्तालाई सङ्केत गर्छ रिप्रेजेन्ट गर्छ अघि प्रतिनिधित्व गराउँछ एउटा दुष्ट एउटा ईश्वरीय